गौरव गांव को एक सानो राम राय समृद्ध गांव मा बसे को थिए जसमा आफनो सुखद जीवन बिताऊ थे। त्यो गांव मा एक पुरानो हवेली रहेच, त्यो हवेली चार दशक देखी खाली रहे को थियो। एक दिन गौरव ले हवेली मा बसे की एक अत्यंत सुंदर भूतनी लाई देखेका थिए जसले आफनो रहस्यमय सत्य लुकाई की थीन। उसको नाम परिणी थियो, रर्तिनी एक गुफा मा बसने गरे की थीन। एक दिन गौरव ले त्यो भूत परिणी संग भेटने निदो गरे। रात को बेला मा भेटिंच की भनेर गौरव हिड़ी रहे को थियो। कतई न देखे पछी गौरव घर फर्किने निदो गरे र फर्किदाई थी आए। बाटो मा आउँदै गर्दा एउटा केटी मान्छे रोए को आवाज आयो। गौरव डराई रहे को थियो, कतई कसैलाई गरोत भएको छैन भन्दै यथाउता हिड़दै त्यहाँ बाट अगाडि बढ़ियो। तर आवाज झन ठूलो ठूलो आउन थाल्यो। गौरव ले काय हो भनेर कराउन थाल्यो। भूत परिणी अगाड़ी डर लाग्दो अनुहारमा अगाड़ी आइना से गौरव काए आवाज हरायो यति धेरै पहिले कहिले डराएको थिएन। मलाई छोड़ी दिनुहोस् भन्दै हतार हतार त्यहाँ बाट निस्कियो। धेरै पहिले गौरव र परिणी को माया प्रेम थियो, तर परिणी बिहेको मण्डपमा आउने बेलामा दुर्घटनामा परिमृत्यु भएको रहेछ। यो कुरा गौरवलाई थाहा थिएन। परिणी नाए पछि गौरव काए मन परिणी प्रति सम्मान हराएको थियो। टुटेको मन लिएको गौरव परिणीलाई खोज्ने मन नै गरेको थिएन। गौरवले त्यो भूत बस्ने हवेली आफ्नै भएकोले बेच्ने विचार गरेको रहेछ। त्यहाँ भूत परिणीको बास छ भन्ने थाहा भएपछि गौरव त्यो विचारलाई के गर्न के नगर्ने भन्ने विचल्ली भएर बसेको रहेछ। अन्त्यत गौरवले त्यो हवेली नबेच्ने निधो गरियो। गौरव र परिणीले आफ्नो प्रेमलाई सफल बनाउन नसके पनि उनीहरूको मायाको सम्झनामा त्यो हवेलीमा गौरव आफै बस्ने निधो गर्यो। परिणीले धोका दिएको होइन भन्ने गौरवलाई अगाडि नै थाहा भएको रहेछ। त्यस्तो डर लाग्दो अनुहारमा पनि परिणीको अनुहार देखे पछि गौरवले परिणीकाए बारेमा बुझेको रहेछ। यो जोडीले सबै गाउँको मन छोएको छ, गौरवले सबै कुरा थाहा पाएको भन्ने परिणीलाई थाहा भए पछि परिणीले पनि आफ्नो आत्मालाई त्यो घरबाट सधैँको लागि छोडे छिन्। तपाईँहरू किन मलाई फलो गर्नुहुन्न, सबैले फलो गरेर माया गरिदिनु। अझै यस्ता नयाँ नयाँ कथा लिएर आउनेछु। धन्यवाद।